ए व्हाट्सअप गाइज 3 महिनापछि फेरि बिहा भएको छु अति नै अनकम्फर्टेबल फिल भयो मैले कतिचोटि टेक्लिएँ कतिचोटि टेक्लिएँ मलाई थाहा भएन है अनि म आजको के विशेष छ भनेपछि चाहिँ आज म मेरो होम टुर गर्दैछु स्पेसली मेरो रुम अति नै मिसिङ हुन जाँदैछ अब 3 वर्ष यहाँ धेरै नै स्पेन्ड गरिसकेँ मैले यसमा लाइक अब रुन मात्र बाँकी छ के भइरहेछ भनेपछि चाहिँ अब हामी रुम सिफ्ट गर्दैछौँ अनि यहाँको अब हप्ता दिनपछि त एकदम मिसिङ हुन्छ आफ्नो रुम अब अति नै हातहरूले क्राफ्टहरू गराएर फोटोहरू टाँसेर गराएर किचन हजुरहरू आउँछ नि अति नै त्यो टाइपको फिल भयो कि लाइक अब छोडेर जाँदा त जसलाई पनि अभियसली नराम्रो त लागिहाल्छ होइन अनि जस अबको हप्ता महिनापछि चाहिँ हेर्दाखेरि ल मेरो रुम यस्तो थियो है भनेर हुनलाई चाहिँ मैले ब्लग अब सङ्कलन गर्दैछु ढिलो नगरी हेर्न जाँदैन यस्तै छ जाहिर नहीं आकिल हूँ मैं आसिम नहीं सुबह पूछे रात शाम में क्या हंसी शाम में पूछे रात सुबह हो क्या नहीं शाम सुबह